नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। वर्षको अन्तिम दिन आज, यो दशकको पनि आज अन्तिम दिन हो। यो दशकले नेपालको राजनीतिक तथा सामाजिक परिवर्तनलाई एउटा उचाइमा पुर्यायो। यो दशकले नेपाललाई उत्कृष्ट संविधान मात्र दिएन, नागरिकलाई अधिकार सम्पन्न मात्र बनाएन, समृद्धिको लागि बिउ रोप्ने वातावरण पनि बनायो। यही दशकबाट सुरु भएको संघीयताको अभ्यासले देशको विकेन्द्रीकृत शासन व्यवस्थालाई मूर्त बनाएको छ। बितेको वर्ष चुनावी वर्ष बन्यो। लोकतन्त्रको आधार मानिने निर्वाचनले संघीयतालाई बलियो बनाउने बाटो तय गरिसकेको छ। मात्र देशले राजनीतिक स्थिरता खोजिरहेको छ। आजको समाचारमा समय समीक्षाको साथै देश विदेश र खेलकुदका खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। वर्षको अन्त्यसँगै यो दशकको पनि अन्तिम दिन आज, चुनावी माहौलमा बितेको वर्षले आर्थिक प्रतिकूलता खेप्नु परेको विश्लेषण। खाद्य अधिकार सम्बन्धी ऐन निर्माण गर्न लुम्बिनी प्रदेश सरकारलाई ध्यानकर्षण, विधेयक निर्माण भए पनि सदनमा भने पुग्न सकेन। पश्चिम नेपालको प्रमुख पर्यटकीय गन्तव्य पाल्पाको कमल पोखरी ताल अतिक्रमणको चपेटामा, पूर्वाधार विकासको अभाव पनि झेल्दै। कूटनीतिक विवादको अन्त्य गर्दै आपसी सम्बन्ध पुनर्स्थापना गर्न कतार र बहराइन सहमत, द्विपक्षीय सम्बन्धको विकास र एकतामा प्रतिबद्ध। र इन्डियन प्रिमियर लिग अन्तर्गत आज पन्जाब र गुजरात भिड्दै एक अर्कोलाई पछि पार्दै दुवै समूह तेस्रो जितको प्रतीक्षामा। समाचार अब विस्तारमा। यो वर्षको अन्तिम दिन आज, भोलिबाट नयाँ वर्ष 2080 शुभारम्भ हुँदैछ। विक्रमसम्म 2079 को अन्त्य त छँदैछ, यो वर्षसँगै यो दशक पनि सकिँदैछ। नेपालको हितमा समग्र 70 को दशकसँगै 2079 साल कस्तो रह्यो, एकपटक फर्केर हेरौँ। 2080 सालको शुभारम्भ हुँदै गर्दा 2070 सालको दशक अर्थात् पछिल्लो 10 वर्ष अवधिमा नेपालमा विभिन्न महत्त्वपूर्ण परिवर्तन भए। 70 को दशकले हामीलाई एक संविधान, 2 स्थानीय तह, प्रादेशिक निर्वाचन, 3 तहका सरकार लगायत केही महत्त्वपूर्ण उपलब्धि छोडेर गयो। 7 प्रदेश र 753 पालिका सहितको सङ्घीय व्यवस्था कार्यान्वयनमा आयो। गोर्खा भूकम्प, नाकाबन्दी, विश्वव्यापी कोरोना महामारी जस्ता विपत्ति र प्रकोप हामीले खेप्यौँ। राजनीतिक, आर्थिक, प्रशासनिक, सामाजिक अनेक दृष्टिले यो वर्ष मात्र होइन, दशक नै प्रतिकूलतामा बित्यो। खराब विश्व अर्थतन्त्रका बाछिटा नेपालमा पनि नराम्रोसँग देखिए। कोभिड-19 को प्रतिकूलता सम्हालिन नपाउँदै रुस युक्रेन युद्धको प्रभावले विश्व अर्थतन्त्रलाई नराम्रोसँग गाज्यो। बाह्य क्षेत्रको प्रतिकूलता नेपालको अर्थतन्त्रमा पनि स्वाभाविक रूपमा देखियो। आर्थिक सूचक खलबलिए, लिइएका लक्ष्यहरू पूरा भएनन्। राष्ट्रिय अर्थतन्त्र धर्मरायो, जनजीवन प्रभावित बन्यो। विदेशी मुद्रा सञ्चितमा चाप, तरलता अभाव, चर्को ब्याजदर, उच्च मूल्य वृद्धि, खस्कदो सरकारी राजस्व, न्यून विकास खर्च, आकाशिदो बजेट, वैदेशिक व्यापार घाटा लगायत अनेकौं समस्या अर्थतन्त्रमा देखिए। अर्थतन्त्रका 3वटै स्तम्भ सरकारी, निजी र सहकारी क्षेत्र खलबलिए। समग्र आर्थिक क्षेत्र नै धराशयी बन्न पुग्यो। करका दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रवेश, नेपाल राष्ट्र बैङ्कको स्वायत्ततामाथि राजनीतिक हस्तक्षेप, बैङ्क तथा वित्तीय संस्था विरुद्धको आन्दोलन लगायतका घटना र प्रकरण भए। गभर्नर निलम्बन र पुनर्बहाली प्रकरण पनि यस वर्ष निकै चर्चामा रह्यो। लघुवित्त संस्थाहरूले प्रवाह गरेको कर्जाका बारेमा पनि यस वर्ष निकै ठूलो प्रश्न उठ्यो। यस्तै वर्ष 2079 चुनावी वर्ष बन्यो। स्थानीय तहका जनप्रतिनिधिदेखि राष्ट्र प्रमुखसम्मको निर्वाचन सम्पन्न भएको वर्ष 2079 राजनैतिक दलको सम्बन्ध पनि उतार चढावपूर्ण वर्षका रूपमा रह्यो। वर्ष 2079 बिदा हुँदै गर्दा आउँदो 2080 वैशाख 10 गते प्रतिनिधि सभाका रिक्त 3वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचनको तयारी भइरहेको छ। वर्ष 2079 पर्यटकीय दृष्टिकोणले पनि विगतका भन्दा उत्साहजनक बन्न पुग्यो। कोरोना महामारीपछि कुनै एक महिनामा सबैभन्दा बढी विदेशी पर्यटक भित्रिएको यो आँकडाले वर्ष 2079 को समापन सुखद बनायो। उता न्यायालयको इतिहासमा 2079 साल कायम मुकायमकै भरमा बितेको छ। समग्रमा आर्थिक, सामाजिक तथा राजनीतिक उतार चढावका बीच केही निराशा तथा केही आशा जगाएर वर्ष 2079 बिदा हुँदैछ। नयाँ वर्ष 2080 साल सम्पूर्ण नेपालीका लागि उल्लासमय बनोस्, देश विकासको गतिमा अझै लम्कियोस्, राजनीतिप्रतिको वितृष्णा घट्दै स्वदेशमै स्वरोजगारीका अवसरहरू बढेर जाउन्,
सबैलाई शुभकामना। बाँकेको नेपालगञ्ज स्थित जमुना नाकाको प्रयोग गरी मानव बेचबिखन तथा ओसार पसार गर्ने कार्य रोकिएको छैन। बाँकेको जमुना नाकाबाट बितेको 1 वर्षमा 507 जना महिला र बालबालिकाको उद्धार गरेको माइती नेपालले बताएको छ। माइती नेपालको नेपालगञ्ज कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बितेको 1 वर्षको अवधिमा जोखिमपूर्ण अवस्थामा नाका पार गर्न लागेका 507 जना महिला र बालबालिकालाई नेपाल प्रहरी समेतको सहयोगमा उद्धार गरिएको छ। माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले विभिन्न बहाना र प्रलोभन दिएर पश्चिम नेपालका दाङ, सुर्खेत, सल्यान, दैलेख र जाजरकोट लगायतका जिल्लाका महिला तथा बालिकाहरूलाई नाका पार गराउने गरेको बताउनु भएको छ। 1 वर्षको अवधिमा विभिन्न जिल्लाबाट हराएका 712 जना महिला र बालिकाको खोज तलास तथा उद्धारको निवेदन परेकोमा खोज तलास गर्दा 246 जना फेला परेको संयोजक कोइरालाले बताउनु भएको छ। अझै पनि 466 जनाको अवस्था अज्ञात रहेकाले उनीहरूको पनि खोजी कार्य विभिन्न माध्यमबाट जारी रहेको उहाँले बताउनुभयो। नयाँ तरिकाको प्रयोग गरेर नाका पार गराउने कार्य गर्दै आएकाले पनि नियन्त्रणमा समस्या हुने गरेको मानव बेचबिखन नियन्त्रणमा सक्रिय अर्को संस्था शक्ति समूहले बताएको छ। मानव बेचबिखन रोक्न समय-समयमा नेपाल र भारतका सुरक्षा अधिकारीहरूसँग पनि छलफल गरिरहेको माइती नेपालले बताएको छ। लुम्बिनी प्रदेश सरकारलाई खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन निर्माण गर्न ध्यानाकर्षण गराइएको छ। प्रदेश सरकारलाई नागरिक समाज तथा खाद्य अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरूले ऐन निर्माण गर्न ध्यानाकर्षण गराएका हुन्। लुम्बिनी प्रदेश सरकारलाई खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन निर्माण र कार्यान्वयन गर्न ध्यानाकर्षण गराइएको छ। केन्द्र सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 निर्माण गरेको 4 वर्ष पुरा भइसकेको छ। तर प्रदेश र स्थानीय तहमा यस ऐनको कार्यान्वयनका लागि नियमावली बनेको छैन। लुम्बिनी प्रदेशमा पनि प्रदेश स्तरको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन निर्माणको लागि काम भइरहेको भनाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको छ। समग्र रूपमा कार्यान्वयन गर्नलाई केही स्रोत साधनका आवश्यकता पर्छ। सरकारलाई अलि ठुलै परिमाणमा पनि पर्छ, तर अहिले भइरहेको स्रोत साधनलाई त्यो क्षेत्रमा चाहिँ डाइभर्ट गर्नुपर्ने आवश्यकता हुन्छ र यो पालना चाहिँ अब 100% गर्नलाई केही समय लाग्ला, तथापि त्यो बाटोमा हामी जानुपर्ने आवश्यकता छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी विधेयकको ड्राफ्ट मन्त्रालयले तयार पारेको छ। ड्राफ्टलाई पुरा गरेर मन्त्री परिषद हुँदै सदनसम्म पुर्याइनेछ। खाद्य सम्प्रभुता सुनिश्चितताको लागि 3 तहकै सरकारले तत्कालीन, अल्पकालीन र दीर्घकालीन उपायहरूको खोजी गर्नुपर्नेमा जोड दिएको छ। फियान नेपालका प्रदेश प्रमुख सुरेश कुमार गौतमले 3 तहकै सरकारको दायित्वभित्र खाद्य अधिकारको सम्मान, संरक्षण र परिपूर्ति पर्ने बताउनुभयो। यो खाद्य अधिकार सुनिश्चितताको लागि चाहिँ सरकारले एउटा विशेष खालको आफ्नो प्याकेज बनाएर एउटा चाहिँ ऐन ल्याएर त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 ले तत्काल किसानको पहिचान, वर्गीकरण, परिचय पत्र वितरण र सोही बमोजिम सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था गर्न अनिवार्य गरेको छ। तर प्रदेश तहमा ऐन निर्माण नहुँदा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री तुलसीराम शर्माले प्रदेशमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन निर्माणको लागि सबैसँग समन्वय गरिने बताउनुभयो। हरेक क्षेत्रबाट हामीले यसको भूमिका हामीले निर्वाह गर्नुपर्ने हुन्छ। ती कामहरू हामीले त्यसलाई जनताको बिचमा अथवा हाम्रो चाहिँ कामको चरणमा हामीले त्यसलाई समावेश गरेर जानुपर्ने हुन्छ। त्यसकारणले सबैलाई समन्वय गर्ने कुरा रह्यो। पेटभरि खान पाउने मानिसको मौलिक र नैसर्गिक अधिकार हो, त्यसको ग्यारेन्टी राज्यले गर्नै पर्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कञ्चनपुरका स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले तोकेको गहुँको दर रेट लागू नहुँदा किसान समस्यामा परेका छन्। जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहले दर रेट तोकेको भए पनि ट्र्याक्टर व्यवसायीले भने मनोमानी रूपमा मूल्य निर्धारण गरी रकम लिन थालेपछि किसान मर्कामा परेका हुन्। कञ्चनपुरमा गहुँ थ्रेसिङको स्थानीय तहहरूले प्रति घण्टा 2200 देखि 2500 रुपियाँसम्म तोकेका छन्। जिल्ला प्रशासन कार्यालयले प्रति क्विन्टल 240 रुपियाँको दर कायम गरेको छ। तर ट्र्याक्टर व्यवसायीले भने गहुँ थ्रेसिङ गरे बापत प्रति घण्टा 3300 रुपियाँसम्म लिने गरेका छन्। स्थानीय तह तथा जिल्ला प्रशासन कार्यालयले दर रेट कायम गरे पनि अनुगमन गर्न नसक्दा आफूहरू मर्कामा परेको किसानहरूले गुनासो गरेका छन्। गहुँ उत्पादन गर्दा जोताई, सिँचाइ, मलखाद र थ्रेसिङको लागत खर्च बढ्दै गए पनि किसानले लागत अनुसारको मूल्य नपाउँदा गहुँ खेती गर्ने किसानको सङ्ख्या नै घट्दै गइरहेको छ।
कञ्चनपुरमा 31,210 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुने गरेको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीको दिपायल सिलगढी नगरपालिकाको 5 नम्बर ओडालाई बालश्रम मुक्त ओडाको रूपमा घोषणा गरिएको छ। नगरपालिकाले बालश्रम मुक्त नगर बनाउने उद्देश्यले 2075 सालदेखि नै विभिन्न अभियानहरू सञ्चालन गर्दै आइरहेको थियो। छिट्टै नगरपालिकालाई नै बालश्रम मुक्त नगरको रूपमा घोषणा गरिने नगरपालिकाले बताएको छ। जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण बहादुर सिंहले बालश्रम मुक्त ओडा घोषणा गर्दै नेपालको कानुन अनुसार 18 वर्ष मुनिकालाई बालबालिका जनाइए पनि 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि प्रकारको श्रममा लगाउन नपाइने बताउनु भयो। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 5 मा 761 बालिका र 684 जना बालक गरी जम्मा 1445 जना बालबालिका रहेका छन्, जसमा वडाभित्रका 372 जना बालबालिकाहरूले पोषण भत्ता पाइरहेका छन्। डोटीको बडीकेदार गाउँपालिका 5 लानामा 4G सेवा विस्तार गरिएको छ। टावर निर्माण भएको करिब 1 वर्षपछि 4G सेवा विस्तार भएसँगै स्थानीय खुसी भएका छन्। स्थानीयहरू बिरामी हुँदा समेत रातको समयमा अस्पताल लैजाने एम्बुलेन्सलाई खबर गर्न समस्या हुँदै आएको र अब त्यो समस्या समाधान हुने बडीकेदार गाउँपालिका 5 का पूर्व वडा अध्यक्ष बुद्धिसागर बिनाडीले बताउनु भएको छ। वडामा 4G सेवा विस्तार भएपछि अहिले गाउँपालिकामा भएका सूचना लगायतका समाचारमूलक सामग्री आदान प्रदान गर्न सहज भएको बडीकेदार गाउँपालिका 5 का वडा अध्यक्ष पदमसिंह बोहराले बताउनु भएको छ। पश्चिमी नेपालको प्रमुख पर्यटकीय गन्तव्य पाल्पाको कमल पोखरी ताल अतिक्रमणको चपेटामा परेको छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डसँग जोडिएको ताल पर्यटनको लागि सम्भावनायुक्त भए पनि पूर्वाधार विकासको अभावमा कुरूप बन्न थालेको छ। यो हो ज्यादै पौराणिक कमल पोखरी ताल। नाम कमल पोखरी, तर कमलको फूल त फुल्न छाड्यो नै, ताल पनि साँगुरिँदै ताल नै हराउने हो कि भन्ने चिन्ताले आम पाल्पाले सन्तरासमा बसेका छन्। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्ड नजिकै पर्ने ताल पर्यटकको बेग र प्रतीक्षामा टहलिएको छ। तर विडम्बना, तालको स्तरोन्नति गरी पूर्वाधार विकासमा 3 तहकै सरकारको चासो भने छैन। सिमसार क्षेत्रमा सूचीकृत कमल पोखरी ताल तत्कालीन जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको प्रकृतिको वरदान नै मानिन्छ। तर तालको आसपासको निजी जमिनलाई स्थानीय सरकारले अधिग्रहण गर्न नसक्दा ताल कुरूप बन्दै गएको स्थानीयको गुनासो छ। लुम्बिनी मेडिकल कलेज प्रभासले ढल सिधै पोखरीमा मिसाउँदा ताल दुर्गन्धित त बनेको छ नै, प्राकृतिक रूपमा पाइने कमल फूल र माछा समेत हराउँदै गएका छन्। तालको संरक्षण गरी पहिले जस्तै गरी डुङ्गा सञ्चालनमा ल्याउन 3 तहकै सरकारले पहल गर्नुपर्नेमा स्थानीयको माग रहेको छ। ठाउँ ठाउँमा कृत्रिम तालहरू बनाएर पर्यटकहरूलाई आकर्षण गर्नलाई धेरै ताल तलैयाहरू बनाएर होइन पर्यटकहरू भित्राइरहेका छन्। तर हामीले आफ्नो नेचुरल अथवा प्रकृतिले दिएको ताललाई पनि राम्रोसँग संरक्षण गर्न
सकिरहेका छैनौँ। स्थानीय सरकार तानसेन नगरपालिकाले कमलपोखरी तालको संरक्षणमा बेवास्ता गर्दा ताल दिन प्रतिदिन कुरूप बन्दै गएको स्थानीयको भनाइ छ। ताललाई जलकुम्भीले ढकमक्क ढाकेको छ भने पहिले सञ्चालनमा आएको डुङ्गा बेवारिसे जस्तै बनेका छन्। वडा सरकार तानसेन नगरपालिका 7ले ताल संरक्षणको प्रयास गरे पनि वडाको सानो लगानी एक छेउ पनि नभएको वडा अध्यक्ष प्रदीप खन्नाल बताउनुहुन्छ। यो नेचुरल ठाउँ भएको हुनाले अत्यन्तै पर्यटकहरूलाई भित्राउन चाहिँ सहज वातावरण छ। त्यसकारणले गर्दा हामी स्थानीय सरकारको रूपमा रहेर यसलाई अत्यन्तै पर्यटनको हब बनाउनको लागि हाम्रो एकदम जोडबोड लागेर हामी लागिरहेको अवस्था छ। प्रकृतिले उपहार दिएर छाडेको कमलपोखरी जस्ता ताल पाल्पाका लागि माल पाएर चाल नपाए जस्तै भएको छ। हरेक निर्वाचनमा कमलपोखरीको संरक्षण गरी पर्यटन प्रवर्धन गरिनेछ भनेर उम्मेद्वारका घोषणा पत्रमा लेखे पनि निर्वाचनपछि भने कमलपोखरी गुमनाम जस्तै हुने गरेको छ। फलस्वरूप कमलपोखरीको संरक्षण प्रवर्धन र पूर्वाधार विकासमा 3 तहकै सरकारले लगानी बढाउन जरुरी देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। नागरिकका लागि अति जरुरी स्थानको पूर्वाधार निर्माणको काम सम्पन्न नहुँदा जनताले शास्ति भोग्नुपर्ने हुन्छ। पूर्वाधार विकासको कार्य समयमै सम्पन्न नहुँदा तपाईलाई कस्तो अप्ठ्यारो परेको छ भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। 50 सालदेखि अहिलेसम्म दुःख काटे। अहिले म 65 वर्ष भएँ। दुःखै दुःख छ। छोराछोरी बजारमा बस्ने, बुढाबुढी त्यो कृषि पेसा छोड्न नसकिने, पेट पाल्न नसकिने, छोडेर पनि के गर्ने। छोराछोरी अहिलेको छोराछोरीले पढ्नको लागि पनि बजारमै बस्नु पर्यो। हामी बुढाबुढी बजारमा बसेर त खान पाउँदैन, कृषि गर्नै पर्यो। त्यही कृषि गरेको उत्पादन पनि भारी बोक्न पनि सक्दैनौँ। ठिक छ, अहिले यो पुल बन्यो, अझै एउटा सिनेरीमा पनि बनोस्, म अझै खुसी हुन्छु। र अहिलेसम्म हामीले भोग्नु परेको कठिनाइ के थियो भने र अहिलेसम्म यहाँको कुनै निक्लाउन पनि भएको छैन। गिटी बालु निकाल्ने जग्गा पनि क्षतिपूर्ति भएको छ र आउने जाने बाटो पनि विनाश भएको कारणले साह्रै दुःख पाएको थियो। यो पुल बनेमा धेरै अहिबारी खुसी व्यक्त गर्नेछौँ। पुल पर्दा हामीलाई धेरै खुसी लागेको छ। अब पुल किन बनिन्छ भने अब खोला नालाले हामीलाई गाई गोरु भैँसी मान्छे हिँड्न हामीलाई धेरै समस्याहरू परिरहेको थियो। अनि के भएको भने तरकारी कुनै पनि सागसब्जीहरू पनि धेरै हामीले बेच्न पर्ने हामीलाई अप्ठ्यारो नै परिरहेको थियो। अब अहिले हामीलाई पुल पर्दाखेरिमा धेरै खुसी लागेको छ हामीलाई। अब किन सहज होला। यहाँ चाहिँ पुल बन्दा हामीलाई चाहिँ सबै कुराको सुविधा हुनेछ। हाम्रो कृषि उत्पादन गरेको चाहिँ यहाँदेखि खोला नालाले छेक्थ्यो र पारी बजारीकरण गर्न बजारमा लिनलाई अप्ठ्यारो थियो। र अब जस्तै अब पुल बन्यो भने हामीलाई चाहिँ सहज हुने आशा छ। अब यो पुल बन्दाखेरि हामीलाई कस्तो सहज लाग्छ भन्दाखेरि अब कुनै अब बच्चाहरू गएर स्कुलमा आउँदाखेरिलाई हामीलाई साह्रै अप्ठ्यारो थियो। त्यस कारणले अब बच्चाहरू आउन सक्ने सम्मलाई भएपछि हामीलाई आशा त्यही छ होइन। पुल नबन्दा तपाईँको यहाँ आउजात गर्नको लागि अब कुनै बिरामी लेनदेन गर्नको लागि साह्रै समस्या, पानीले पार गर्न दिएको थिएन होइन। अहिले अब पुल सुरुवात शिलान्यास भयो, धेरै राम्रो कुरो हो। हाम्रो अब यहाँ पुरा दुईको साबीको लेपराजुलको जनता पिछडिएको थियो। अहिले अब पुल अब 2 वर्ष 3 वर्ष कार्यकालमा सम्पन्न भयो भनेपछि यहाँको जनताले आउजात गर्नको लागि धेरै सुविस्ता पाइन्छ भन्ने आशा बन्द गरिरहेको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार।
खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1488 जनाको नमुना परीक्षण गर्दा 106 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। यही अवधिमा 74 जना संक्रमण मुक्त भएका छन्। यसैबीच 24 घण्टामा 31,555 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 435 रहेको मन्त्रालयले बताएको छ। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। संक्रमण बढेसँगै स्वास्थ्य मापदण्डको पालना गर्न र कोरोना विरुद्धको खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कूटनीतिक विवाद अन्त्य गर्दै आपसी सम्बन्ध पुनर्स्थापना गर्न कतार र बहराइन सहमत भएका छन्। सन् 2017मा साउदी अरब, संयुक्त अरब इमिरेट्स र इजिप्टसँगै बहराइनले कतारमाथि एकैसाथ कूटनीतिक नाकाबन्दी लगाएका थिए। खाडी क्षेत्रका चरमपन्थी सङ्गठनलाई समर्थन गरेको र इरानसँग धेरै नजिक भएको आरोप लगाउँदै ती देशले कतारमाथि नाकाबन्दी लगाएका थिए। चारै देशले कतारी विमान र जहाजलाई आफ्नो हवाई र जल क्षेत्र प्रयोगमा पनि प्रतिबन्ध लगाएका थिए। साउदीमा रहेको खाडी सहयोग परिषदको मुख्यालयमा भएको वार्तामा मेलमिलाप सम्बन्धी सहमति भएको कतारको विदेश मन्त्रालयले बताएको छ। कतारी विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गरी संयुक्त राष्ट्र सङ्घको बडापत्रको सिद्धान्त अनुसार दुई देशबीचको कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्ने निर्णय गरेको हो। अब आर्थिक समाचार। हिजो 92 अङ्कभन्दा धेरैले बढेको शेयर बजार आज 29 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज वर्ष 2079 को अन्तिम दिन 29.08 अङ्कले घटेर 1934.48 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा उत्पादन, विकास बैंक, बिमा र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 270 वटा कम्पनीका 49,13,000 किता शेयर 1,65,33,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 8,42,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै एनआरएन पूर्वाधार बैंक, धौलागिरी लघुवित्त, एक्सेल विकास बैंक, सृजनशील लघुवित्त र अपर सोलो हाइड्रो इलेक्ट्रिक कम्पनीको शेयर 4.5% घटेको छ। समग्रमा बजार घटे पनि मुलुङ खोला जलविद्युत, आदर्श लघुवित्त र कालिन्चोक दर्शन लिमिटेडको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आज एउटा खेल हुँदैछ। आजको खेलमा पन्जाब किङ्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार बेलुका 7:45 पन्जाबको घरेलु मैदान बिन्द्रा स्टेडियम मोहालीमा हुँदैछ। पन्जाब र गुजरात दुवैले आफ्नो चौथो खेल खेल्दैछन्। दुवै टोलीले 3 खेलमा समान 2 खेलमा जित हात पारेका छन्। पहिलो खेलमा गुजरातले चेन्नई सुपर किङ्स र दोस्रो खेलमा दिल्ली क्यापिटल्सलाई पराजित गरेको थियो। तेस्रो खेलमा भने कोलकाता नाइट राइडर्समा सँग पराजित गुजरात अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। पन्जाबले पहिलो र दोस्रो खेलमा कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्सलाई पराजित गरेको थियो। तेस्रो खेलमा भने सनराइजर्स हैदराबादसँग पराजित पन्जाब अङ्क तालिकाको 6औं स्थानमा रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रहे, बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रहे, बाँकी भूभागको मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्षको अन्त्यसँग यो दशकको पनि अन्तिम दिन आज चुनावी माहौलमा बितेको वर्षले आर्थिक प्रतिकूलता खेप्नु परेको विश्लेषण। खाद्य अधिकार सम्बन्धी ऐन निर्माण गर्न लुम्बिनी प्रदेश सरकारलाई ध्यानाकर्षण। विधेयक निर्माण भए पनि सदनमा भने अझै पुग्न सकेन। पश्चिमी नेपालको प्रमुख पर्यटकीय गन्तव्य पाल्पाको कमलपोखरी ताल अतिक्रमणको चपेटामा। पूर्वाधार विकासको अभाव पनि झेल्दै। कूटनीतिक विवादको अन्त्य गर्दै आपसी सम्बन्ध पुनर्स्थापना गर्न कतार र बहराइन सहमत। द्विपक्षीय सम्बन्धको विकास र एकतामा प्रतिबद्ध। र इन्डियन प्रिमियर लिग अन्तर्गत आज पन्जाब र गुजरात भिड्दै एक अर्कोलाई पछि पार्दै दुवै समूह तेस्रो जितको प्रतीक्षामा। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।